के तपाईहरु DSLR क्यामेरा किन्ने सोचमा हुनुहुन्छ? किन्ने सोचमा त हुनुहुन्छ, तर पसलमा जाने प्राइस हेर्ने अनि फर्किने, पसलमा जाने प्राइस हेर्ने फर्किने, त्यस्तो काम त गर्नु भएको छैन। त्यस्तो गरिन्छ, मैले पनि पहिला त्यसरी नै गर्थेँ हैन। अनि सेकेन्ड ह्यान्ड पसलमा गयो, क्यामेरा मन पर्छ, फेरि के चित्तै बुझ्दैन। प्राइसमा चित्त बुझे पनि नेन्सेकीमा कहिले बनिएको त्यसमा चित्त बुझ्दैन, फिचरमा चित्त बुझ्दैन, अलिकति दाग लागेको अथवा केही टुटे फुटेकोमा त्यस्तोमा चित्त बुझ्दैन हैन। तर म तपाईहरुलाई आज यस्तो ठाउँ भन्न चाहिँ गइरहेको छु, नयाँ क्यामेरा सेकेन्ड ह्यान्ड प्राइसमा, नयाँ क्यामेरा सेकेन्ड ह्यान्ड प्राइसमा क्या। त्यस्तो ठाउँ जापानमा यस्तो ठाउँ छ, नयाँ क्यामेरा सेकेन्ड ह्यान्ड प्राइसमा पाइन्छ। यो पुरै वारेन्टी है, सिल प्याक भएको नयाँ क्यामेरा मैले सेकेन्ड ह्यान्ड प्राइसमा लिएर आएको छु। त्यो ठाउँ कहाँ हो त? म यो भिडियोको अन्तिममा भनिदिन्छु। पहिला सुरु यो क्यामेरामा के पाइँदो रहेछ त? साँच्चै नै नयाँ हो कि होइन, एकचोटि हामी यो खोलेर हेरौँ है त। क्यामेराको नाम छ EOS किस X10i। ल भित्र हेरौँ है त। पहिला सुरु हामी यो सिल तोड्छौँ, सुरुमा हामीले हेर्न सकिन्छ म्यानुअल युजर गाइड पाइन्छ है। 3टा भाषामा छ, इङ्ग्लिसमा, फ्रान्समा र जापानिजमा। यसलाई यहाँ राखौँ। त्यस पछाडि यो होस्यो भनेर वारेन्टी कार्ड भइहाल्यो, कहिले किनेको के गरेको हामीले लेखेर राख्ने हो। त्यस पछाडि यो के रहेछ, यो आनातानो फोटो राइफ हो। यो चाहिँ क्याननको खाइन भएर, खाइन भन्नाले मेम्बर बनेर फोटो लाइफ कसरी के गर्ने या पढ्ने ओर्ने हैन, त्यसको बारेमा लेखेको रहेछ। यो मेम्बर बन्ने यहाँनिर स्कुल जस्तो छ यिनीहरू क्याननको, त्यहाँ गएर कसरी फोटो खिच्ने भन्ने, यो साङ्खा गर्ने अथवा के भन्छ यसलाई, अब पढ्ने गएर अब फोटो लाइफको मानापी गर्ने है त, पढ्ने। त्यस पछाडि के छ भने यहाँ स्ट्रप रहेछ है, स्ट्रप क्यामेरा क्याननको यो के भन्छ यसलाई, भिर्ने केन्द्र। ल नयाँ भित्री भिर्ने केन्द्र यस्तो रहेछ है, भिर्ने केन्द्र रहेछ। त्यस पछाडि यो के हो, यो बट्टा के हो? मलाई लाग्छ यो लेन्स हो, यो लेन्स रहेछ है, क्याननको यो लेन्स। ल हेर्नुहोस्, सेकेन्ड ह्यान्ड प्राइसमा यस्तो नयाँ छ क्या। मान्छेले यो हात लगाएकै छैन क्या, कसैले युजै गरेको छैन, नयाँ क्यामेरा। हेर्नुहोस् यो लेन्स भयो होइन, लेन्सलाई यहाँ राख्दै गरौँ। त्यस पछाडि ब्याट्री रहेछ, ब्याट्रीलाई पनि यहाँ राख्दै गरौँ। यो के हो, यो पनि सेकेन्ड लेन्स, यो पनि सानो लेन्स। ल यो भ्यान्टेन, यो चाहिँ मेन है त, मेन, यो चाहिँ मेन भिलेन अफ द सो है। यो चाहिँ क्यामेरा भएर हेर्न सक्नुहुन्छ, यहाँ काहीँ केही दाग साग लागेको छैन, एकदम ब्रान्ड न्यू छ। यो चाहिँ सेकेन्ड ह्यान्ड प्राइसमा है। अब यसलाई हामी यो भइहाल्यो EOS किस X10i है, आएको यहाँ राख्छौँ। ब्याट्री हालेर हेरौँ है त क्यामेरा कस्तो रहेछ। यसरी हो। अनि अब यो ओपन गर्ने, अन। कादो हाइतेमासेन, कार्ड चाहिँ तपाईँको छैन। यो टच स्क्रिन पनि हो कि? टच स्क्रिन पनि रहेछ है। मैले त्यति केही नहेरिकन किनेको थिएँ। ल कार्ड हालेको छैन। अब हामी सुरु कार्ड, मैले कार्ड पनि किनेर लिएर आएको छु। कार्ड चाहिँ यो मेमोरी कार्ड भयो, यो चाहिँ 100 MB पर सेकेन्डको।
मेड इन जापानको एसडी कार्ड। मेमोरी कार्ड इन्स्टल गरिसके पछाडि मैले चाहिँ यो क्यामेरामा लेन्स प्रोटेक्टर पनि किनेर ल्याएको छु कि एउटाको 1700 कि 1800 दाम थियो लेन्स प्रोटेक्टर। लाउने तरिका चाहिँ यहाँनिर ठ्याक्क टाइट हुन्छ जसमा कर्दिनु लेन्स प्रोटेक्टर र अर्को पनि छ लेन्स प्रोटेक्टर घेरा जस्तो छ क्या रिङ। त्यो रिङलाई चाहिँ यहाँनिर अट्याच गराएर आउने। यति यहाँसम्म अब तपाईले ब्याट्री लगाइसक्नुभयो, मेमोरी कार्ड लगाइसक्नुभयो हैन। अब यो लेन्स फिट गर्नु पर्यो के। लेन्स फिट गर्नको लागि चाहिँ यहाँ सेतो छ नि, यो भाग, यो सेतो भाग छ नि, अनि यहाँ पनि सेतो भाग छ क्या है। यो सेतो भाग र यो सेतो भागलाई ठ्याक्क मिलाइदिने यसरी। मिलाइदिने अनि यसरी घुमाउने। घुमाएपछि एउटा आवाज आउँछ ट्याक्क अनि भयो। राम्रोसँग लागेन भने झरेर लेन्सको बिग्रिने सम्भावना हुन्छ। ट्याक्क आवाज आएपछि अनि यो खोल्नको लागि चाहिँ यहाँ एउटा हातले थिच्ने, एउटा हातले खोल्दाखेरि यो खोलिन्छ। यो सबै सेटअपहरू त्यो बक्समा आएको देख्न सक्नुहुन्छ। मेन बडी, क्यामेरा बडी, लेन्स दुईटा लेन्स सानो र ठुलो, अनि ब्याट्री चार्जर, ब्याट्री भइहाल्यो, अनि यो क्याप भयो लेन्सको, अनि यो मेमोरी कार्ड, लेन्स प्रोटेक्टर प्लस वारेन्टीको दाम हो 1,31,000 अनि एसेसरी प्लस वारेन्टी सहितको दाम हो। त्यही भएर यसलाई धेरै सस्तो नै भन्न पर्छ। र यो किन चाहिँ सस्तो हुन गयो त्यसरी भन्दाखेरि यो तपाईहरु पसलमा रेगुलर पसलमा जस्तो बिग क्यामेरा, योदोबासी क्यामेरा, यामादा देंकीहरुमा क्यामेरा डिस्प्लेमा राखेको हुन्छ नि। नयाँ लन्च हुने साथ डिस्प्लेमा राखेको हुन्छ। 2024 मा 2030 मा यो लन्च भयो भनेर डिस्प्लेमा राखेको क्यामेरा हुन्छ नि। हो त्यो डिस्प्लेमा राखेको क्यामेरा चाहिँ तपाईहरुको कहाँ जान्छ त भन्दाखेरि यो पसलमा जान्छ, बेस्तो देंकी भन्नेमा। हो यो बेस्तो देंकी भन्ने आउटलेट छ, एउटा पसल छ। हो त्यो पसलमा यो क्यामेराहरु त्यहाँनेरि डिस्प्लेमा राखेको क्यामेराहरु पाइन्छ सुपथ मूल्यमा। प्राइस नेगोसिएबल पनि हुन्छ, अझै घटाउन सक्नेले प्राइस हैन, दलाल गर्न सक्नेहरुले अझै घटाउन पनि सक्छ। यो भन्ने पसलमा गएर सुपथ मूल्यमा नयाँ क्यामेरा पुरानोको दाममा खरिद गरेर लिएर आउन सकिनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला, साथ र सहयोग दिनु होला। आजको लागि यति नै, अर्को भिडियोमा अवश्य भेट हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई, धन्यवाद।